हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज यसको च्याप्टर 2 कलेक्सन अफ डेटाको बारे हेर्न गइरहेको छौँ। र कलेक्सन अफ डेटाबाट हामीले बुझ्नुपर्ने कुरा इम्पोर्टेन्ट पोइन्ट्सहरू भनेको चाहिँ यसको सुरुमा हामीले इन्ट्रोडक्सन हेर्छौँ। इन्ट्रोडक्सनमा हामीले डेटा किन कलेक्ट गर्ने हैन, किन डेटा चाहिँ चाहिन्छ भन्ने कुराहरू, त्यसै गरी डेटा कलेक्सनको इम्पोर्टेन्स के हो र छोटकरी रूपमा डेटाको टाइप्सहरूको बारेमा हेर्छौँ। जुन कलेक्सन भएको डेटाजहरू छ त्यसको टाइप्सहरूको बारेमा हेर्छौँ। त्यसै गरी प्राइमरी डाटा कसरी कलेक्ट गर्ने, त्यसै गरी सोर्सेस अफ सेकेन्डरी डेटाहरू के छ, सोर्सेस अफ सेकेन्डरी डेटाहरू र डेटा कलेक्सनमा आउन सक्ने विभिन्न प्रब्लम्सहरू के हो त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। यहाँभित्र पनि आफ्नै छुट्टै सब हेडिङ्सहरू छ र यदि त्यो सब हेडिङ्सहरू चाहिँ म बिस्तारै एक्सप्लेन गर्दै जान्छु। सुरुमा आज हामीले चाहिँ इन्ट्रोडक्सनको पोर्सनहरू हेरौँ सुरुमा के रहेछ त भनेर। सो आज चाहिँ हाम्रो डेटा कलेक्सनको इन्ट्रोडक्सन के हो त डेटा कलेक्सन भन्ने कुरा। अब स्ट्याटिस्टिक्सको जुन मेन एउटा थिम छ यो के कुरामा आउँछ भन्दा एग्रिगेट अफ फ्याक्ट्स भन्ने कुरामा चाहिँ हामीले स्ट्याटिस्टिक्सलाई डिफाइन गरेका थियौँ। ठिक छ, एग्रिगेट अफ फ्याक्ट्स भनेपछि विभिन्न ठाउँबाट विभिन्न खालको इन्फर्मेसन कलेक्ट गर्छौँ। एउटा कुरालाई सायद एउटा कुराको बारे हामी मेजरमेन्ट गरिरहेछौँ भने त्यो कुरालाई के कुराले एफेक्ट गरिरहेछ, के कुराले भन्दा नि के कुराहरूले एफेक्ट गरिरहेछ, त्यो कुराहरूले हामी एउटा एग्रिगेट अफ फ्याक्ट्स भन्छौँ। जस्तै म जहिले इक्जाम्पल दिन्छु, कुनै खेतमा धान फलेको छ कि छैन, कति धान फल्छ भन्ने कुरा, कति पानी पर्छ, त्यहाँनिर कति घाम लाग्यो होला, कति मलजल भयो, त्यहाँनिर किराहरू कति लाग्न दिएन भन्ने कुराहरूमा डिपेन्ड गर्छ नि। हो यो एग्रिगेट अफ फ्याक्ट्सले चाहिँ के भन्छ त यसपालिको सिजनमा कति धान फल्छ भन्ने कुराले यसले बुझाउन सक्छ हैन त, त्यसले बुझाउन सक्छ भने स्ट्याटिस्टिक्स भनेको एउटा एग्रिगेट अफ फ्याक्ट्स रहेछ। अब जुन यहाँनिर हामीले फ्याक्ट्स भनेर भनेका छौँ यो फ्याक्ट्सलाई चाहिँ डेटा भनेर भन्छ, किनभने यो फ्याक्ट्सहरू कहाँबाट निक्लिन्छ त भन्दा न्युमेरिकल भ्यालुजहरू, जुन न्युमेरिकल भ्यालुजहरू हुन्छ यो न्युमेरिकल भ्यालुजहरूबाट चाहिँ फ्याक्ट्सहरूको डेभलपमेन्ट हुन जान्छ। ठिक छ, यो न्युमेरिकल भ्यालुजहरूबाट फ्याक्ट्सहरूको डेभलपमेन्ट हुन जान्छ र यो न्युमेरिकल भ्यालुजहरूलाई चाहिँ डेटा भनेर भन्छ। सो तपाईँले अब घर बनाउनु अगाडि त इँटा चाहिन्छ नि हो, जसरी तपाईँले स्ट्याटिस्टिकल कन्क्लुजन्स निकाल्न खोज्नुहुन्छ, स्ट्याटिस्टिकल कन्क्लुजन्स निकाल्नको लागि र त्यसलाई एप्लाई गर्नको लागि सुरुमा त के हुनु पर्यो, तपाईसँग डेटा हुनु पर्यो नि। यदि तपाईसँग डेटै छैन भने तपाईँले स्ट्याटिस्टिकल कन्क्लुजन्स कसरी निकाल्नुहुन्छ? डेटा त त्यतिकै त हावाबाट त आउँदैन हैन, गीत यसरी गीत गाए जसरी गीत गाएर त डेटा आउँदैन। डेटाको लागि के गर्नुपर्ने हुन्छ, डेटाको लागि एउटा सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो सङ्घर्ष केमा आउँछ त कलेक्सन अफ डेटा गर्नुपर्ने हुन्छ, डेटालाई चाहिँ एकट्ठा पार्नुपर्ने हुन्छ विभिन्न ठाउँहरूबाट। हामीलाई के कुराको चाहिँ डेटाजहरू चाहिएको छ त्यो डेटाको हामीले कलेक्सन गर्नुपर्ने हुन्छ। अब कलेक्सन अफ डेटा भनेको चाहिँ के हो त, कलेक्सन अफ डेटा भनेको चाहिँ के हो, यसलाई चाहिँ मेथड अफ के भन्छ त, मेथड अफ गेटिङ नेसेसरी इन्फर्मेसन। ठिक छ, मेथड अफ गेटिङ नेसेसरी इन्फर्मेसन फ्रम द युनिट्स अन्डर इन्भेस्टिगेसन, फ्रम युनिट्स अन्डर इन्भेस्टिगेसन। यसलाई चाहिँ के भन्छ त हाम्रो कलेक्सन अफ डेटाको डिफिनेसन भयो हैन। अब हामीले चाहिँ नेसेसरी इन्फर्मेसनहरू, हामीलाई चाहिने इन्फर्मेसनहरू पाउने तरिकाहरू, जहाँनिर हामीले कुनै एउटा सेन्सस गरिरहेछौँ हैन, पपुलेसन मेजर गर्ने सेन्सस गरिरहेछौँ भने त्यो ठाउँबाट हामीले के इन्फर्मेसनहरू गेन गर्न सक्छौँ ताकि हामीले त्यहाँनिरबाट स्ट्याटिस्टिकल कन्क्लुजन निकाल्न सकौँ। त्यो प्रोसेस, इन्फर्मेसन निकाल्ने प्रोसेसलाई चाहिँ कलेक्सन अफ डेटा भन्छ। अब यो मेथड, यसको जुन एउटा मेथड हुन्छ, डेटा कलेक्ट गर्ने जुन मेथड हुन्छ, यो मेथड केमा डिपेन्ड हुन्छ भन्दा नेचरमा डिपेन्ड हुन्छ, कस्तो खालको चाहिँ हामीले डेटा चाहिएको हो, त्यसै गरी के को लागि चाहिएको हो र कतिसम्मको लागि चाहियो, नेचर, अब्जेक्ट र स्कोप अनुसार चाहिँ हामीले डेटा कलेक्ट गर्छौँ हैन। कस्तो टाइपको डेटा चाहिएको हो, के को लागि चाहिएको र हाम्रो डेटा कलेक्सनको आधार कति ठुलो छ, हामीले के ठुलै प्रोजेक्ट गर्न लागेको हो त हैन,
अथवा एउटा सानो सर्टेन ठाउँमा मात्र प्रोजेक्ट गर्न लागेको हो त, त्यो कुराले डिपेन्ड गर्छ। ठिक छ। अब यहाँनिर केही इम्पोर्टेन्ट टर्म्सहरू छन्। पहिलो भनेको के आउँछ, इन्भेस्टिगेटर भनेर आउँछ। त्यसपछि आउँछ रेस्पोन्डेन्ट्स अर इन्फर्मेन्ट्स भन्छ। ठिक छ। अब इन्भेस्टिगेटर भनेको चाहिँ के हो भन्दा, इन्भेस्टिगेटर भनेको चाहिँ जसले चाहिँ के काम गर्छ भने स्ट्याटिस्टिकल इन्क्वायरी गर्छ। ठिक छ। जसले चाहिँ स्ट्याटिस्टिकल इन्क्वायरी गर्छ अथवा जसलाई डाटा कलेक्ट गर्ने इच्छा हुन्छ, उसलाई थाहा पाउन मन हुन्छ कि नेपालमा कति प्रतिशत मान्छेहरूले चाहिँ एन्ड्रोइड फोन चलाउँछन् अरे, हो त्यस्तो उसलाई इन्भेस्टिगेट गर्न मन छ। उसँग एउटा स्ट्याटिस्टिकल इन्क्वायरी छ हैन, उसलाई केही जान्ने इच्छा छ र उसले त्यो स्ट्याटिस्टिक्स मेथडबाट युज गरेर चाहिँ इन्भेस्टिगेट गर्न चाहन्छ भने त्यसलाई इन्भेस्टिगेटर भन्छ। पहिलो प्रश्न सोध्ने मान्छे भनेको इन्भेस्टिगेटर भयो, जसले चाहिँ स्ट्याटिस्टिकल इन्क्वायरी गर्न। अब इन्भेस्टिगेटरको नेचर हुन्छ, ऊ एउटा ठुलो एक्सपर्ट पनि हुनसक्छ हैन, ऊ स्ट्याटिस्टिक्समै धेरै वर्षसम्म काम गरेको मान्छे हुनसक्छ। अथवा ऊ भनेको के हुनसक्छ भन्दा सपोज एउटा कम्पनीको मालिक हुनसक्छ र उसलाई चाहिँ थाहा पाउन मन छ। जस्तै विनोद चौधरीलाई थाहा पाउन मन छ कि वाइवाई चाउचाउ चाहिँ कुनै मनाङ मुस्ताङमा कति बिक्री भएको छ भनेर थाहा पाउन मन छ भने ऊ त एक्सपर्ट त होइन स्ट्याटिस्टिक्सको, तर उसलाई थाहा पाउन मन लाग्यो, ऊ एउटा के भयो त, इन्भेस्टिगेटर भयो। उसले चाहिँ अरू मान्छेहरू खटाएर फर्दर एनालाइसिस गर्न खोज्छन् हैन। जस्तै हामी भन्छौँ नि धरारा भीमसेन थापाले बनाएको हो, तर खासमा धरारा भीमसेन थापाले बनाउन लागेको हो त, कामदार त अरू थिए नि। त्यस्तै कुराहरू हो यहाँनिर पनि। इन्भेस्टिगेटर एउटा भए पनि त्यहाँनिर काम गर्ने मान्छे अरू हुन सक्छन्। त्यो भनेको चाहिँ रेस्पोन्डेन्ट्स अथवा इन्फर्मेन्ट्सहरू हो। ठिक छ। रेस्पोन्डेन्ट्स अथवा इन्फर्मेन्ट्स भनेको चाहिँ जोबाट डेटा कलेक्ट गरिन्छ। ठिक छ। जोबाट डेटा कलेक्ट गरिन्छ यस्तोलाई चाहिँ के भन्छ त, रेस्पोन्डेन्ट्स अर इन्फर्मेन्ट्स भनेर भनिन्छ। ठिक छ। रेस्पोन्डेन्ट्स अथवा इन्फर्मेन्ट्स। इन्भेस्टिगेटर भनेको जसले डेटा कलेक्ट गर्छ, रेस्पोन्डेन्ट्स अर इन्फर्मेन्ट्स भनेको जोबाट डेटा कलेक्ट गरिन्छ। यो कुरा बुझ्यो। अब सुरुमा हामीले डेटा कलेक्ट गर्नुभन्दा अगाडि एक दुईवटा क्वेसन चाहिँ आफूमा सोध्नुपर्ने हुन्छ। ठिक छ। बिफोर कलेक्टिङ डेटाज, ठिक छ, तपाईले डेटा कलेक्ट गर्नुभन्दा अगाडि यु शुड रिमेम्बर सम एसेन्शियल पोइन्ट्स। तपाईले कुनै एउटा स्ट्याटिस्टिकल इन्क्वायरी गर्न लागिराख्नु भएको छ, त्यो इन्क्वायरी गर्नुभन्दा अगाडि तपाईले केही एसेन्शियल पोइन्ट्सहरू चाहिँ रिमेम्बर गर्न जरुरी छ। पहिलो पोइन्ट भनेको चाहिँ के हो भन्दा स्टेटमेन्ट अफ द प्रब्लम। ठिक छ। स्टेटमेन्ट अफ प्रब्लम भनेको चाहिँ के हो भन्दा तपाईले यो स्ट्याटिस्टिकल इन्क्वायरी किन गरिराख्नु भएको छ, त्यसको फाइदा के हो र त्यसले तपाईले जे काम गर्न लागिराख्नु भएको छ त्यसमा के फाइदा पुर्याउँछ हैन। किन त्यतिकै तपाईसँग पैसा धेरै छ भने ठिक छ तपाईले गर्नुभयो, तर बिना कुनै मोटो त तपाईले कुनै काम त गर्नु हुँदैन होला। हो, यसले सोध्न खोजेको चाहिँ स्टेटमेन्ट अफ प्रब्लम भनेको मोटो, यसले के भेट्न खोजिरहेछ, तपाईले स्ट्याटिस्टिकल इन्क्वायरी गर्नुको मोटो के हो त खोज्न खोजिरहेछ। ठिक छ। यो भयो स्टेटमेन्ट अफ प्रब्लम। दोस्रोमा भनेको स्कोप अफ इन्क्वायरी। अब तपाईले जुन, ठिक छ, लु तपाईको मोटो त हामीलाई थाहा भयो, अब तपाईको स्कोप कति हुन्छ भन्नाले तपाईले कति भूभाग चाहिँ कभर गर्नुहुन्छ हैन। तपाईले जुन डेटा कलेक्ट गर्न लागिराख्नु भएको छ त्यसलाई नेपाल वाइडै गर्ने हो कि अथवा नेपालको तराई रिजन, हिल्ली रिजन अथवा हिमालयन रिजनमा पो गर्ने हो कि अथवा डेभलपमेन्ट रिजन अनुसार पो तपाईले काम गर्ने हो कि प्रदेश अनुसार पो तपाईले काम गर्ने हो त्यो तपाईको स्कोप अफ इन्क्वायरी हुन्छ। कति एरियामा काम गर्ने, कति एरियाबाट तथ्याङ्क निकाल्ने भन्ने यो भयो। अब स्कोप अफ इन्क्वायरी, तपाईले कति ठुलो इन्क्वायरी गर्न चाहनुहुन्छ, कतिजना मान्छेहरूसँग कतिजनाबाट चाहिँ इन्फर्मेसन लिन चाहनुहुन्छ, त्यो भयो स्कोप अफ इन्क्वायरी। तेस्रोमा आउँछ सोर्स अफ इन्फर्मेसन्स। ठिक छ। सोर्स अफ इन्फर्मेसन्स भन्ने कुरा भयो। अब तपाईले प्रब्लम पनि डिसाइड गर्नुभयो, ल यो प्रब्लममा छ र मैले यति एरियामा काम गर्छु भन्ने कुराहरू पनि तपाईले सेटअप गर्नुभयो। अब
जेनरली सोर्सेस अफ डेटा भनेको चाहिँ जो मान्छे अथवा अर्गनाइजेसन्सहरूले डेटा कलेक्ट गरेको छ तिनीहरूलाई चाहिँ डाटाको स्रोतहरू भन्न सकिन्छ हैन। जसले चाहिँ इन्फर्मेसनहरू कलेक्ट गरेर राखेको छन् पहिलेदेखि नै हो त्यसलाई चाहिँ के भनिन्छ त सोर्सेस अफ डेटा। जस्तै WHO भनेको एउटा WHO इन्टरनेसनल लेबर अर्गनाइजेसन युनिसेफहरूसँग उनीहरूको एउटा स्पेसलाइज्ड फिल्डको डेटाहरू हुन्छ नि तिनीहरू भनेको सोर्सेस अफ डेटाहरू भए। अब सोर्स अफ इन्फर्मेसन्सको लागि तपाईले डेटा कलेक्ट गर्नु पर्यो। अब डेटा कलेक्ट गर्ने हामीसँग दुईटा तरिका छ, एउटा भनेको प्राइमरी सोर्स, अर्को भनेको सेकेन्डरी सोर्स छ। ठीक छ, कि त तपाईले प्राइमरी कि त सेकेन्डरी अथवा बोथ मेथड्स नै एप्लाई गर्न सक्नुहुन्छ। तपाईको स्ट्याटिस्टिक्स के को लागि स्ट्याटिस्टिकल इन्क्वायरी को कत्रो स्कोप छ तपाईको स्कोप अनुसार तपाईले यो दुईटै कुराहरु युज गर्न सक्नुहुन्छ हैन। अब प्राइमरी डाटा प्राइमरी सोर्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दा तपाईले आफै गएर कलेक्ट गर्ने, एकदम सिम्पल भाषामा बुझ्नु पर्दा यदि तपाईले आफैले गएर डाटा कलेक्ट गरे जस्तो हुन्छ भने त्यो भनेको प्राइमरी डाटा, आफै त्यो ठाउँमा गएर आफै डाटा कलेक्ट गर्नु भएको छ नि प्राइमरी डाटा। सेकेन्डरी डाटा भनेको कोही अरूले कलेक्ट गरेको डेटा। ठीक छ, जस्तै मैले अघि युनिसेफको एक्जाम्पल दिए। अब युनिसेफ त के हो त एउटा अथेन्टिक सोर्स हो हैन, यसले कलेक्ट गरेको डेटा त ठीक हुन्छ हैन। सो त्यो ठाउँमा तपाईलाई पुग्न अलिकति गाह्रो छ, अप्ठ्यारो छ, ठाउँ एकदमै नराम्रो छ अथवा नराम्रो भन्नाले त्यहाँसम्म पुग्ने बाटो चाहिँ अलिकति अप्ठ्यारो छ हैन, र तपाई त्यहाँ पुग्न सक्नु हुँदैन भने तपाईहरुले चाहिँ पुरानो जुन डेटाजहरु छ त्यो लिने र WHO ILO आदि इत्यादिहरुले यदि त्यो ठाउँबाट डेटाजहरु लिएको छ भने यदि त्यो डेटा तपाईले आफ्नो इन्क्वायरीमा युज गर्नुहुन्छ, स्ट्याटिस्टिकल इन्क्वायरीमा युज गर्नुहुन्छ भने त्यस्तो डेटा भनेको चाहिँ के भयो त सेकेन्डरी डेटा भयो। अब त्यसपछि पालो आउँछ टेक्निक्स अफ डेटा कलेक्सन। ठीक छ, टेक्निक्स अफ डेटा कलेक्सन। अब तपाईले के गर्नु भयो त तपाईसँग मोटो पनि छ, कति जियोग्राफिकल एरिया कभर गर्ने त्यो पनि कुरा छ, तपाईसँग सोर्स अफ इन्फर्मेसन पनि छ। अब तपाईले डाटा कसरी कलेक्ट गर्नुहुन्छ भन्ने कुरा हुन्छ। अब जेनरली डाटा कलेक्ट गर्नको लागि हामीसँग दुईवटा मेथड छ, एउटा भनेको सेन्सस मेथड, अर्को भनेको चाहिँ स्याम्पल मेथड भनेर छ। ठीक छ, सेन्सस मेथड र स्याम्पल मेथड। अब सेन्सस मेथडमा के गरिन्छ भने इच एन्ड एभ्री युनिट अफ पपुलेसन जुन हुन्छ त्यो युनिट अफ पपुलेसनबाट हामी डेटा कलेक्ट गर्छौं। सपोज गर्नुहोस् तपाईले चाहिँ के गर्न लागिराख्नु भएको छ नि इन्फेन्ट मोर्टालिटी रेट, कतिजना बच्चाहरू चाहिँ अल्पायुमै मृत्यु हुन्छ भनेर एउटा डेटा कलेक्ट गर्नु भइरहेछ हैन। एकैछिनमा हामी भनिहाल्छौँ है, त्यसको त्यो क्वेशन दिमागमा घुमाइराख्नु होला। स्याम्पल मेथडमा चाहिँ तपाईले के गर्नुहुन्छ भन्दा स्याम्पल अफ पपुलेसन लिनुहुन्छ, र त्यहाँनेरि काम गर्नुहुन्छ। यो स्याम्पल भनेको चाहिँ के बुझ्नु पर्यो भने जुन एउटा होल पपुलेसन छ नि, होल पपुलेसनलाई चाहिँ यसले के गर्न सक्छ रिप्रेजेन्ट गर्न सक्छ, होल पपुलेसनलाई रिप्रेजेन्टेसन दिन सक्छ यसले हैन। त्यस्तै खालको कुराहरू हुन्छ। सो अघि हामीले इन्फेन्ट मोर्टालिटी रेटको कुरा गरिरहेका थियौं। अब सेन्ससमा तपाईले इन्फेन्ट मोर्टालिटी रेट हेर्न चाहनुभयो, सपोज तपाईले चाहिँ तराईमा हेरिराख्नु भएको छ, तराईमा सबै ठाउँमा गएर सबै घरमा तपाईले यदि डेटा कलेक्ट गर्नुहुन्छ, सबै घरमा गएर तपाईले डेटा कलेक्ट गर्नुहुन्छ नि त्यो भनेको सेन्सस भयो। इच एन्ड एभ्री युनिट अफ पपुलेसनबाट तपाईले डेटा कलेक्ट गर्नुहुन्छ नि त सेन्सस भयो। स्याम्पल मेथड भनेको चाहिँ सपोज यो एउटा जिल्लाको एउटा गाउँपालिका भयो, यो गाउँपालिकाको एउटा सर्टेन एरियाबाट तपाईले होल पपुलेसनलाई रिप्रेजेन्ट गर्न सक्ने। ठीक छ, सपोज यो एउटा डिस्ट्रिक्ट भयो, तराईमा त कति डिस्ट्रिक्ट छन्, यो एउटा डिस्ट्रिक्ट भयो, डिस्ट्रिक्ट भित्रको अब तपाईले सर्टेन VDC लिनुभयो, त्यो VDC को सर्टेन एउटा स्याम्पल पपुलेसन लिनुहुन्छ। त्यो स्याम्पल पपुलेसन लिएर तपाईले यो होल VDC को यस्तो इन्फेन्ट मोर्टालिटी रेट होला है भनेर लिनुहुन्छ। अब यो स्याम्पल पनि तपाईले जे पाए तरिकाले हैन एकदमै मेटिकुलस भएर सबै इन्फर्मेसनहरु हेरेर त्यो पपुलेसनलाई जाँचेर त्यो पपुलेसनले के होल VDC लाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुराहरु खोज्दै तपाईले यदि स्याम्पल पपुलेसनबाट चाहिँ के गर्न सक्नुहुन्छ डेटा कलेक्सन गर्न सक्नुहुन्छ र ठूलो पपुलेसन VDC को लागि त्यसले काम गर्न सक्नुहुन्छ। सो यसरी सेन्सस मेथड र स्याम्पल मेथड द्वारा तपाईले डेटा कलेक्ट गर्न सक्नुहुन्छ।
अर्को कुरा आउँछ अब युनिट्स अफ डेटा कलेक्सन। अब अघि भर्खरै हामीले युनिट्सको बारे पनि कुरा गरेका थियौँ। युनिट्स भनेको चाहिँ के हो त भन्दा यो युनिट्सहरू भनेको चाहिँ जेनरली यिनीहरूलाई बेसिस अफ मेजरमेन्ट इन टर्म्स अफ which investigator will count or measure। ठीक छ। अब युनिट्स भनेपछि के भयो बुझ्नु भन्दा सिम्पल भाषामा तपाईले अघिकै इक्जाम्पल लियौँ इन्फेन्ट मोर्टालिटी रेट। यदि तपाईले हरेक फ्यामिलीमा गएर चेक गर्नुहुन्छ नि फ्यामिली एउटा युनिट भयो। तपाईले यदि एउटा टोलमा गएर चेक गर्नुहुन्छ नि टोल एउटा युनिट भयो हैन। टोलमा गएर एउटा युनिट तपाईले चेक गर्नुहुन्छ, टोललाई चाहिँ एउटा युनिट लिने, एउटा स्याम्पल लिने र त्यसलाई चेक गर्नुभयो। अथवा तपाईले अलिकति ठुलो टोल भन्दा अलिकति ठुलो पोर्सनलाई लिएर चेक गर्नुभयो हैन भने त्यो पार्ट भनेको पनि के हुन्छ ओडा नम्बरहरुमा आदै गरेर चेक गर्दै ओडामा चेक गर्दै जानुभयो भने त्यो ओडा हुन्छ। डिस्ट्रिक्टको ओडामा चेक गर्नुभयो। यसरी चेक गर्नुभयो भने त्यो ओडा एउटा के भयो त युनिट हुन जान्छ नि हो। तपाईले कुनमा चाहिँ पपुलेसन चेक गर्ने हो त तपाईले आफ्नो युनिट के लिने हो। जस्तै कुनै कुरा मेजर गर्नुभयो भने तपाईले अब ठुलो कुरा मेजर गर्न छ भने किलोग्राम लिनु होला, सानो मेजर गरेर राख्नु भएको छ भने मिलिग्राम लिनु होला। हो त्यो भनेको चाहिँ युनिट्सहरु भयो हैन। यहाँ पनि तपाईले एउटा सानो फ्यामिली नै लिनुहुन्छ कि एउटा टोल लिनुहुन्छ कि एउटा ओडामै कुरा गर्नुहुन्छ कि हो त्यस्तो कुराहरु लिनुभयो भने त्यसलाई चाहिँ युनिट्स अफ पपुलेसन भन्ने कुरा हुन्छ। त्यसपछि आउँछ डिग्री अफ एक्युरेसी। डिग्री अफ एक्युरेसी को कुराहरु आउँछ यहाँनेरि। ठीक छ। अब डिग्री अफ एक्युरेसी सबै कुराहरु माथिको भयो नि। अब तपाईको डेटा के हुनुपर्छ त जति सक्दो एक्युरेट हुनुपर्छ हैन। तपाईले कुनै डिसिजन चाहिएको छ अथवा स्ट्याटिस्टिकल इन्क्वायरी गर्नुभयो भने जेनरली तपाईले कति डिग्री अफ एक्युरेसी चाहिन्छ त्यो तपाईमा डिपेन्ड हुन्छ। जस्तै तपाईले सेन्सस गर्नुभयो, हरेक फ्यामिलीमा गएर सेन्सस गर्नु, दैट डाटा इज मोर एक्युरेट हैन। त्यो डाटाले धेरै एक्युरेसी दिन सक्छ। तर टोलमा जानु भने ठिकै खालको एक्युरेसी आउँछ। अब डिस्ट्रिक्टमा मेजर गर्नु भने त्यो भन्दा थोरै एक्युरेसी आउला। अब यो कुरा चाहिँ सबै केमा डिपेन्ड गर्छ। यो डिग्री अफ एक्युरेसी भन्ने कुरा चाहिँ जसले इन्भेस्टिगेट गरिरहेछ त्यो इन्भेस्टिगेटरमा चाहिँ यो डिग्री अफ एक्युरेसी डिपेन्ड गर्छ। उलाई कति एक्युरेसी चाहिएको छ, उसको डेटा कति एक्युरेट हुनुपर्ने हो त्यो कुरामा चाहिँ इन्भेस्टिगेटर हुन्छ। अब कुनै डेटा पनि कुनै स्ट्याटिस्टिकल इन्क्वायरी पनि 100% एक्युरेट हुन सक्दैन। तर उलाई त अब जति एक्युरेसी चाहिएको छ त्यही अनुसार उले काम गर्नुपर्ने हुन्छ। उले जे कुराको लागि उले अगाडि जुन हाम्रो स्टेटमेन्ट अफ प्रब्लम थियो नि मोटो, उसले जे मोटोको लागि काम गरिरहेछ त्यो मोटो यदि थोरै एक्युरेसीले फुलफिल हुन्छ भने इट्स ओके। तर उले हाई डिग्री अफ एक्युरेसी चाहिएको छ भने उले त्यही अनुसार काम गर्नुपर्ने हुन्छ हैन। सो कुनै पनि स्ट्याटिस्टिकल इन्क्वायरी गर्दा यो कुराहरु चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। ठीक छ। कुनै पनि स्ट्याटिस्टिकल इन्क्वायरी गर्दा यो कुराहरु तपाईहरुले याद गर्नै पर्ने हुन्छ है। ठीक छ। त्यसैले अब डेटा कलेक्सनको नीड के हो त, हामीलाई डेटा कलेक्सनको नीड के हुन्छ त भन्ने कुरा आउन सक्छ। किन डेटा कलेक्सन गर्नु पर्यो भन्दा जस्तै डेटा कलेक्सन गरेर हामीले विभिन्न प्रब्लम्सहरु सल्भ गर्न सक्छौं। प्रब्लम्स अन इकोनोमिक्स, बिजनेस हैन, म्यानेजमेन्टको प्रब्लम्सहरु हो। यो प्रब्लम्सहरु चाहिँ सबै हामी डेटा कलेक्सन। त्यसैगरी फोरकास्ट एक्टिभिटिजहरु गर्नुपर्ने छ तपाईलाई। अथवा फ्युचरमा के हुन्छ फाइनान्सको कुराहरुमा फ्युचर ट्रेन्ड कस्तो हुन सक्छ भनेर तपाईले फोरकास्ट गर्नु छ भने तपाईले पास्टको डेटाजहरु के गर्नुहुन्छ कलेक्ट गर्नुहुन्छ। पास्टमा कस्तो रेकर्ड थियो त फ्युचरतिर जाने रेकर्डहरु हो त्यो कुराको लागि तपाईहरुले डेटा कलेक्सनको कामहरु गर्न सक्नुहुन्छ। र यसरी न्यूमेरिकल फर्ममा तपाईले डेटा कलेक्ट गर्नुहुन्छ नि त्यसले चाहिँ के गर्छ फोरकास्टिङहरुमा प्रब्लम्सहरु सल्भ गर्ने इजी बनाउने हो यिनीहरुले हैन। प्रब्लमै सल्भ गर्छ भन्ने छैन तर के गरिदिन्छ त इजी बनाइदिन्छ। ठीक छ। अब यसपछि इम्पोर्टेन्स के हो त डेटा कलेक्सनको। अब नीड हामीलाई थाहा भइसक्यो। किन चाहिन्छ त भन्दा
जस्तै यसले हामीले प्रब्लम्स रिलेटेड टु इकोनोमिक्स बिजनेस म्यानेजमेन्टहरू सल्भ गर्न काम दिन्छ। त्यसै गरी विभिन्न पोलिसिजहरू बनाउन पनि काम दिन्छ ताकि हामीले फ्युचरलाई पनि त्यसमा अगाल्न सकौँ हैन। न्युमेरिकल फर्ममा डेटाहरू दिएको हुन्छ, डेटाहरू ग्यादर गरिसकेपछि हामीले सजिलैसँग काम गर्न सक्छौँ हैन। अब इम्पोर्टेन्स के हो भन्दा विदाउट डेटा नथिङ क्यान बी डन, त्यो कुरा सबैलाई थाहा छ। विदाउट डेटा नथिङ क्यान बी डन। तपाईले डेटा बिना प्लान्सहरू कसरी बनाउनुहुन्छ? कतिजना जनता छ देशमा भन्ने थाहा नभई तपाईले कतिवटा ब्रिज बनाउने, कतिवटा हस्पिटल बनाउने, कतिवटा स्कुल बनाउने भन्ने कुरा कसरी बनाउन सक्नुहुन्छ? त्यही भएर डेटा कलेक्सनको इम्पोर्टेन्स भनेको त पहिलो कुरा के हो, डेटा बिना हामीले केही पनि विकास निर्माणको कामहरू, पोलिसिज बनाउने कामहरू केही पनि गर्न सक्दैनौँ हैन। त्यो कामको लागि त यो इम्पोर्टेन्ट छँदैछ हैन। डेटा कलेक्सन एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यसै गरी ट्रु पर्सपेक्टिभमा हामीले हेर्नु पर्यो। हामीले साँच्चै हेर्नु पर्यो कि मान्छेहरू कस्तो अवस्थाबाट गुज्रिरहेछन्, अथवा कुनै एउटा कुरा यसरी जानुपर्ने तर त्यो त्यसरी गएको छैन। एउटा सर्टेन ट्रेन्डमा जानुपर्ने तर त्यो ट्रेन्डमा गएको छैन, अनि किन गएको छैन हो त्यो कुरा त हामीले हेर्नुपर्ने हुन्छ। हो त्यो भनेको हामीलाई डेटा कलेक्सनहरूबाट जेनरली थाहा हुन सक्छ हैन। सो कम्पेरिजन्सहरू गर्नको लागि, पास्ट र प्रेजेन्टको एउटा कम्पेरिजन गर्नको लागि पनि डेटा कलेक्सन इम्पोर्टेन्ट छ हैन। म सर भनिरहेको छु यो कुराहरू, तपाईँले दिमागमा मात्र राख्नु होला है। सर यो कुराहरू दिमागमा राख्नु होला। अब आयो टाइप्स अफ डेटाहरू। हामीले अघि नै डेटाको टाइप्सहरू त हेरिसक्यौँ। त जेनरली हामीसँग कति टाइप्स अफ डेटा हुन्छ? दुई टाइप्स अफ डेटा हुन्छ। एउटा भनेको प्राइमरी हुन्छ र दोस्रो भनेको के हुन्छ त सेकेन्डरी डेटाहरू भनेर हुन्छ। एउटा भयो प्राइमरी डेटा, अर्को भयो सेकेन्डरी डेटा। अब प्राइमरी डेटा भनेको चाहिँ कलेक्टेड बाई एन इन्भेस्टिगेटर, ठिक छ। इन्भेस्टिगेटरले कलेक्टेड बाई एन इन्भेस्टिगेटर, जसले इन्भेस्टिगेसन गर्न लागेको छ, अर एन एजेन्ट, इन्भेस्टिगेटरले पठाउने मान्छे भन्न सकिन्छ, अर एन एजेन्ट फर द फर्स्ट टाइम, ठिक छ। जुन चाहिँ फर्स्ट टाइम डेटा कलेक्सन, तपाईँ आफै घर दैलोमा गएर अथवा तपाईँको एकजना मान्छे गएर घर दैलोमा पठाएर डेटा कलेक्ट गर्नुभयो भने त्यो फर्स्ट टाइम डेटा कलेक्सन भयो। त्यस्तो टाइपको लागि चाहिँ प्राइमरी डेटा भनेर भन्छ। अब यसको नेचर भनेको ओरिजिनल हुन्छ, किनभने यसमा केही पनि छेडखानी भएको छैन। जे डेटा छ त्यही कुरा तपाईँले प्रस्तुत गर्नुहुन्छ, त्यसैले यो डेटा के छ त ओरिजिनल छ। र यो डेटा चाहिँ केबाट अब्टेन हुन्छ त भन्दा सर्वेहरूबाट अब्टेन हुन्छ हैन। कसले कन्डक्ट गरेको सर्वे भन्दा गभर्नमेन्टहरूबाट कन्डक्ट गरेको सर्वे, ठिक छ, गभर्नमेन्टहरूबाट। त्यसै गरी इन्डिभिजुअल्सहरूबाट पनि हुन सक्छ, हो यस्तो एक्सेट्राहरूबाट कन्डक्ट गरेकोबाट निक्लिन सक्छ प्राइमरी डेटा। अब आउँछ सेकेन्डरी डेटा। डेटा यो पनि ओरिजिनल्ली कलेक्टेड डेटा नै हो, ठिक छ। ओरिजिनल्ली कलेक्टेड डेटा नै हो हुन त सेकेन्डरी डेटा भनेको पनि ओरिजिनल्ली कलेक्टेड डेटा हो, बट के त अब्टेन्ड कहाँबाट अब्टेन गरिन्छ त यो फ्रम द पब्लिस्ड अर अनपब्लिस्ड सोर्सेस। यसको बारे हामी पछि स्टडी गर्छौँ, पब्लिस्ड अर अनपब्लिस्ड सोर्सेस भनेर, ठिक छ। यो पब्लिस्ड अर अनपब्लिस्ड सोर्सेसबाट ओरिजिनल्ली डेटा कलेक्ट गरियो भने हो त्यसलाई चाहिँ सेकेन्डरी डेटा भनेर भन्छ। र यो ओरिजिनल नट ओरिजिनल हुन्छ। अब सेकेन्ड ह्यान्ड डेटा जस्तो भयो, नट ओरिजिनल इन क्यारेक्टर, ठिक छ, नट ओरिजिनल इन क्यारेक्टर। यो चाहिँ हाम्रो सेकेन्डरी डेटा भएको। एउटाले डेटा कलेक्ट गर्यो, त्यो डेटा हामीले युज गर्यौँ भने त्यो भनेको सेकेन्डरी डेटा हुन्छ, ठिक छ। सो आज हामीले यो कलेक्सन अफ डेटाको इन्ट्रोडक्सन पोर्सन्सहरू हेऱ्यौँ हैन। र यसपछि चाहिँ हामीले के हेर्छौँ त भन्दाखेरि एउटा मेथड्स अफ कलेक्टिङ प्राइमरी डेटाहरू हेर्छौँ। अब यहाँनिर चाहिँ डिफरेन्स बिट्विन प्राइमरी एन्ड सेकेन्डरी डेटा पनि तपाईँलाई बुझ्न मन हुन सक्छ। प्राइमरी डेटा भनेको ओरिजिनल भयो, तपाईँले आफै कलेक्ट गरेको डेटा हो। सेकेन्डरी भनेको अर्कोले कलेक्ट गरेको एउटा डेटा जस्तो भयो, ठिक छ। प्राइमरी डेटा नै कलेक्ट गरेर पब्लिस गर्नुभयो भने त्यो डेटा अर्कोको लागि सेकेन्डरी हुन्छ, ठिक छ। प्राइमरी डेटा कलेक्ट गर्नुभयो र राम्ररी त्यसलाई पब्लिस गर्नुभयो भने त्यो एउटा सेकेन्डरी डेटा हुन सक्छ।
ठिक छ। सपोज सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले के गर्छ, डेटा कलेक्ट गर्छ, त्यो डेटा पब्लिस गर्छ नि, र तपाईँले त्यो डेटा युज गर्नु भने अब त्यो डेटा तपाईँको लागि सेकेन्डरी डेटा भयो। ठिक छ, कुरा यति नै हो। सो आजको लागि यति नै। केही प्रब्लम भयो हामीलाई कमेन्ट गर्नु होला, अथवा 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।